नमस्ते सम्पूर्णमा हाम्रो शेयर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर नेप्से इन्डेक्ससँग सम्बन्धित रहेर छलफल गर्नेछौँ पहिलो चरणमा भने। दोस्रो चरणमा चाहिँ हामीहरूले तपाईँहरूले गर्नुभएको कमेन्टको आधारमा एउटा स्टक एक दिनमा उठाउने गर्छौँ। त्यसै आधारमा आज हामीले विशाल बजार कम्पनी लिमिटेडलाई उठाएका छौँ, अर्थात् बिबिसी। उक्त कम्पनीसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। अनि सुरुमा चाहिँ इन्डेक्सबाट नै सुरु गरौँ। मार्केटमा आज पनि सुरुको केही मिनट भनौँ अथवा पौने घन्टाको समय अवधिमा त मार्केट रफ्तारमा नै वृद्धि भएको थियो। त्यस पश्चात हिजो चाहिँ डाउन ट्रेन्डको साइडवेजमा घटेको थियो मार्केट, आज चाहिँ अफ ट्रेन्डको साइडवेजमा मार्केट वृद्धि भएको अवस्था छ। फरक त्यति नै हो हिजोको दिनभर र आजको दिनभरमा। इन्डेक्स आज 1853.76 बिन्दुमा गएर रोकिँदै गर्दा 16.29 अङ्कले वृद्धि भएको छ, अर्थात् दोहोरो अङ्कले मार्केट वृद्धि हुन सफल भएको छ। आज 134 कम्पनीहरूको मूल्य वृद्धि हुँदा 47 कम्पनीहरूको मूल्य गिरावट भएको छ भने 5 कम्पनीहरू आज अनचेन्ज भएका छन्। ती 5 कम्पनीहरूको मूल्य चेन्ज हुन सकेको छैन। अनि आज सर्किट लेभलमा कारोबारमा आउने कम्पनीको सङ्ख्या एउटा मात्रै रहेको छ, जुन अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। आइपिओ निष्कासन गरेर दोस्रो बजारमा कारोबारमा आएको कम्पनी हो भर्खर यो कम्पनी। त्यस अर्थमा यसको सर्किट लेभल अथवा यसको सर्किटलाई हामी सामान्य भाषामा अथवा सामान्य रूपमा लिन सक्छौँ। अनि दोस्रोमा वृद्धि हुनेमा जिएलबिएसएल छ भने तेस्रो नम्बरमा आज वृद्धि हुनेमा एसएमएफडिबी रहेको छ। चौथो नम्बरमा MBF3 रहेको छ म्युचुअल फन्ड र 5 नम्बरमा जिएसएलबीबी रहेको छ, अर्थात् जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। अनि आज जो 47 कम्पनीहरूको गिरावट भएको छ त्यसको शीर्ष स्थानमा सामलिङ पावर कम्पनी हुँदा दोस्रो नम्बरमा हिमालयन पावर पार्टनर लिमिटेड छ, तेस्रो नम्बरमा पञ्चकन्या माई हाइड्रो पावर लिमिटेड हुँदा चौथो नम्बरमा आज गिरावटमा आउने युनाइटेड मोडी हाइड्रो पावर लिमिटेड छ भने 5 नम्बरमा जिआरडिबिएल अर्थात् ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। टप भोल्युममा आज प्रमोटर, यो जुन नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयर शीर्ष स्थानमा देखिँदा नबिल एनटिसी रेडी र एसडिएल क्रमशः 5 नम्बरसम्म रहेको अवस्था छ। अनि टप भोल्युममा आज यो जुन प्रमोटर सेयर नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयर नै शीर्ष स्थानमा छ। दोस्रोमा अपी निफ्रा अनि चौथो नम्बरमा म्युचुअल फन्ड देखिएको छ, एनआइसिएसआई सेलेक्ट फन्ड 30 र 5 नम्बरमा रेडी रहेको छ। अनि साथसाथै ट्रान्जेक्सनमा आज कुन कुन देखियो त कम्पनी भनेर हेर्दा नविल, निफ्रा, एनटिसी, एनआलआइसी र अपी देखिएका छन्। अनि हिजोको तुलनामा आज मार्केट टर्नओभरमा चाहिँ केही वृद्धि भएको छ। हिजो 50 करोडभन्दा तल झरेको मार्केट टर्नओभर आजको 16 वृद्धिमा बजारमा टर्नओभर चाहिँ केही वृद्धि भएको अवस्था छ, अर्थात् आज 63,24,07,627.27 मार्केट टर्नओभर आएको छ। टर्नओभर सकारात्मक माहौलमा देखिन लागेको अवस्था छ र दसैँ अगाडिको आजको कारोबार दिन अन्तिम कारोबार दिन पनि हो र अब हामी भेटुने भनेको आश्विन 23 गते आइतबार हो। त्यतिन्जेलसम्मको लागि बजार बन्द हुनेछ, किनभने भोलि शुक्रबार नै भयो, शनिबार भयो पर्सि, 16 गतेबाट सार्वजनिक बिदा नै छ। त्यस अर्थमा असोज 23 गते मार्केट ओपन हुनेछ अब। अनि आज 17,91,480 किताको सेयर कारोबार हुँदै गर्दा 14,298 पटक कारोबार भएको छ। 233 कम्पनीहरू कारोबारमा आएका छन्। मार्केट क्यापिटलाइजेसन 26,64,41,62,09,43.60 अहिले हाम्रो मार्केट क्यापिटलाइजेसन देखिएको छ। टोटल लगानीकर्ताहरूको पुँजी त्यति छ भनेर हामी बुझ्न सक्छौँ, जुन क्यापिटलाइजेसन 43 खर्बबाट घट्दै आइरहेको हो। अनि 4 इन्डेक्समध्ये आज 4 इन्डेक्समा वृद्धि भएको छ र जो हाम्रो 13 सब इन्डेक्स रहेका छन् त्यसमध्ये एउटा लाइफ इन्सुरेन्स सब इन्डेक्समा थोरै गिरावट छ, भारी गिरावट होइन, झिनो अङ्कले गिरावट आएको छ, झिनो पर्सेन्टेजले गिरावट आएको छ भने बाँकी सम्पूर्ण 12 सब इन्डेक्सहरूमा आज वृद्धि भएको अवस्था छ।
अनि आजको मार्केट क्लोज पश्चात हामी चार्टबाट हेऱ्यौँ भने, नेप्से चार्टबाट हामी हेऱ्यौँ भने मार्केट बिस्तारै वृद्धि भइरहेको छ। जुन 30 लेभलमा मार्केट आइ नै सकेको अवस्था थियो त्यहाँबाट चाहिँ हामी बिस्तारै अगाडि बढिरहेका छौँ। अहिले बोलिङ्गर ब्यान्डबाट हेर्दा मार्केटमा अब हामी सामान्य हिसाबले पनि मिडल ब्यान्डमा पुग्नै लागेको अवस्था छ, लोअर ब्यान्डमा सपोर्ट बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। एमएसडीले त भर्खर अहिले कन्फर्मेसन दिन लागिरहेको छ, हिस्टोग्रामका साइज घट्दै गइरहेको छ। जिरो लाइनभन्दा तल हिस्टोग्रामका साइज घट्यो भने हामी सुखद पक्ष मान्छौँ, मार्केट सकारात्मक माहौल सिर्जना भइरहेको भनेर बुझ्न सक्छौँ र त्यो नै देखिएको छ यहाँनिर। अनि अहिले बजारमा अलिकति मार्केट माथि आएको अवस्था छ पछिल्लो समयको गिरावटबाट, त्यो आरएसआईले पनि देखाउँछ। जुन 30 लेभलभन्दा बाहिर गइ नै सकेको अवस्था थियो त्यहाँबाट रिटर्न भएर मार्केट अहिले करिब करिब 35 लेभलनिर गएको अवस्था छ, 37 लेभलमा पुगिसकेको छ, 36-37। अनि आज हामीले उठाएको कम्पनी भनेको बिबिसी अर्थात् विशाल बजार कम्पनी लिमिटेड रहेको छ, जसको प्रतिकृता मूल्य 3213 रुपियाँ रहेको छ। यो कम्पनीको मार्केट क्यापिटलाइजेसन्स 1,57,88,68,200 रुपियाँ, थोरै छ। मार्केट क्यापिटलाइजेसन्स पनि एकदमै न्यून छ, पेडअप क्यापिटल पनि न्यून छ यस कम्पनीको। जम्मा 49,14,00,000 रुपियाँ पनि होइन कि 4,91,40,000 रुपियाँ रहेको छ यस कम्पनीको पेडअप क्यापिटल। अनि यस कम्पनीको बाउन्डरीको हाईमा 5,850 रुपियाँमा गयो भने लोमा 3,190 आयो, अहिले 3,213 रुपियाँ हुँदै गर्दा हामी अहिले बाउन्डरीको करिब करिब लोमा नै छौँ भन्दा फरक पर्दैन। अनि यसको बाउन्डरीको हाइलो त भयो, इपिएसएसको एकदमै हाई छ, 254.43 रुपियाँ हुँदै गर्दा पी रेसियो जम्मा 12.62 रुपियाँ छ। फन्डामेन्टल कम्पनी एकदमै स्ट्रङ देखिएको छ यो कम्पनी। अनि यस कम्पनीको रिटर्न अन इक्विटी चाहिँ न्यून देखिएको छ, जम्मा 14.85% देखिएको छ। बुक भ्यालु चाहिँ यसको एकदमै हाई छ, जुन 1,714.02 रुपियाँ रहेको छ यस कम्पनीको बुक भ्यालु, सरदरभन्दा धेरै माथि हो। त्यस अर्थमा पनि यो कम्पनीको प्रतिकृता मूल्य हाई भएको, 1,714 रुपियाँ त यसको बुक भ्यालु छ भने जम्मा 3200 प्रतिकृता मूल्य छ। हामी अन्य कम्पनीहरूलाई एनालाइसिस गऱ्यौँ भने बुक भ्यालुलाई नै एभरेज मान्यौँ भने इपिएस त बरु 254-300 रुपियाँ भएका कम्पनी छन्, तर बुक भ्यालु जो कम्पनीको लाइबिलिटिजलाई सेल गरे लाइबिलिटिजलाई बेचेर सोल्ड गरेर जुन रहने एसेस्ट हो त्यो भनेको 1,714 रुपियाँ प्रतिकृता मूल्य अझै पनि यसको ऋण रहित छ भन्ने बुझिन्छ, त्यो चाहिँ अब्बल हो। जम्मा कम्पनीको 3213 रुपियाँ प्रतिकृता मूल्य छ यस अर्थमा। अनि हामी पब्लिक होल्डिङ एकदमै न्यून होस् भन्छौँ तर यसमा चाहिँ उल्टा देखिएको छ, अर्थात् प्रमोटर होल्डिङ यसमा 14.74% हुँदा पब्लिक होल्डिङ 85.26% छ, जसमा सरकारी लगानी पनि छैन र वैदेशिक लगानी पनि छैन। अर्को महत्त्वपूर्ण पोइन्ट भनेको लगानीकर्ताहरूले अथवा हामीहरूले लगानी गरिसकेपछि कम्पनीले दिने रिटर्न हो, अनि रिटर्न चाहिँ यो कम्पनीको 0 छ अथवा अहिलेसम्म यो कम्पनीले रिटर्न घोषणा गरेको अवस्था छैन। त्यस अर्थमा यो कम्पनीले क्यास दिन्छ कि बोनस दिन्छ कि अथवा धेरै दिँदैन कि कति रेन्जमा दिन्छ भन्ने त्यो कुनै पनि अड्कलबाजी हामी त्यो लाभांश हिस्ट्रीको आधारमा गर्न सक्दैनौँ। अनि अब हामी यो कम्पनीको पेडअप क्यापिटल र यस कम्पनीको नेट प्रफिटलाई तुलना गरौँ के छ अवस्था, जसमा 4 करोड जम्मा यस कम्पनीको पेडअप क्यापिटल रहेको छ, त्यस अर्थमा नाफा यसले कति कमाएको छ त। अनि यस कम्पनीको 5% वृद्धि भएको छ, अनि 4 करोड यसको पेडअप क्यापिटल हुँदा 6,25,62,000 रुपियाँ त यस कम्पनीको नेट प्रफिट चाहिँ राम्रो नै देखिएको छ। पेडअप क्यापिटल एकदमै न्यून भएको कम्पनीको नेट प्रफिट चाहिँ हाइली देखिएको छ, 6,25,62,000 यसको नेट प्रफिट छ। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यहाँनिर देखाएको अवस्था छैन, तर पनि कम्पनीको पेडअप क्यापिटल एकदमै न्यून छ, जम्मा 4,91,40,000 यसको पेडअप क्यापिटल छ। त्यस अर्थमा कम्पनीको लाभांशलाई हामी हिसाब गऱ्यौँ भने पनि धेरै नै देखिन्छ, 6 करोड त यसको नेट प्रफिट छ, तर यस कम्पनी को डिस्ट्रिब्युटेबल प्रफिट नदेखाएको हुनाले हामी त्यसरी नै भन्न चाहिँ मिल्दैन। नेट प्रफिट सम्पूर्ण नाफा कम्पनीले वितरण गर्ने भन्ने हुँदैन,
त्यस अर्थमा हामी यसरी भन्न मिल्दैन कम्पनीले नाफा नदिए त सरी रिटर्न नदिए तापनि कम्पनीको वित्तीय अवस्था भने एकदमै अब्बल देखिएको छ भन्दै हामी आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। अन्य विषयवस्तुहरू छन् भने हामीहरूले यसै गरी नै उठाउनेछौँ, यो पनि तपाईँहरूले गर्नुभएको कमेन्टको आधारमा उठाएको स्टक हो। अर्को भिडियोमा हामी अवश्य पनि भेट हुनेछौँ नै। अब दसैँ को बिदा हुनै लागेको छ, बजार बन्द हुनै लागेको छ, हामी भोलि चाहिँ बिहान उपस्थित हुनेछौँ, भेट हुनेछौँ। त्यस पश्चात भने हाम्रो उपस्थिति पनि बिस्तारै मसिनिरहन्छ अथवा बिस्तारै कमजोर हुँदै जानेछ। हामी नेक्स्ट विकदेखि अर्को हप्ताको आइतबारदेखि भने हामी निरन्तर उपस्थित हुने छौँ नै भन्दै यस भिडियोबाट बिदा भएँ। धन्यवाद मित्रहरू।